Hello, hello. आज चाहिँ म मेरो ब्रेसेस हालेको 15 दिन रबर हालेको 5-7 दिन कति ब्रेस हालेको थियो 15 डेज अराउन्ड पछि चाहिँ यहाँ फलोअपको लागि आएको सबै ब्रेसेसहरू इन्ट्याक्ट नै छन्। अब 1 महिनापछि फलोअपलाई आउनुपर्छ अरे। साथी पनि आएको थियो, कहाँ गयो थियो, यता माछा पसलमा यसो सेरौँ भन्दै थियो, कहाँ राखेको थियो त्यो बाइक। कहाँ हो राइट हो कि लेफ्ट थुक्क साला यता जस्तो लाग्यो भन्छ। एक्चुली म उता चाहिँ गएको छ जस्तो लाग्यो, यता माथि छ के। पहिला अर्कै ठाउँ परे जस्तो यतातिर त मासु यही हो ए यही रहेछ नि। क्लोज छ क्लोज है भाया क्लोज है। क्या फोन हाँ खिची रहा भिडियो मार्च लेखी रहा नंबर कॉन्टैक्ट नंबर फैंसी फिश बॉक्स रे कोई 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 कोई
think I'm losing my mind. Petrol halnu parne yaar birsi rakhcha yaar petrol. यहाँ त कहिले आएको छैन यार. स्ट्रिम पनि छ होला त त्यो अस्ति त्यो एनिबेस आएको चाहिँ कहाँ नि त्यो रातोवाला यही हो. प्याकिङ मिसिन्ने होइन फोकडमा के भयो पाँच मिनट किन्ने हो साल त मेसाला फोकडा मान्छेलाई बोलाएर दुःख दिन्छु. ओहो हो हो आइ यार फुल हेलमेटमा त साह्रै गाह्रो यार गर्मीमा. चाहिँदैन मायासाले के पनि भएको त मुलो सम्हाल्न नसकिरहेको थिएँ. अस्तिको त्यो एनिबेस चाहिँ ठिक लाग्यो मलाई 250 जाने है 250 जाने एनिबेस चाहिँ क्या त्यो रातोवाला चाहिँ एनिबेस होइन नि त दाले ए रोटाला भने त त्यो राम्रो लाग्यो मलाई एउटा चाहिँ हाल्नु पर्यो त्यो त्यो पर्छ त हाल्ने हो ऊ त्यसरी नै पटै हाल्नु होइन स्टेम रोप्नु गाह्रो छ यार माटो छैन नि त मेरोमा के थाहा मलाई छोडिदिएस बे कहाँ जस् त थैपो जान्छुस् लगाएमा त्यस बे सारा गर्मीले मर्न आँटिसक्यो एकचोटि अन्त्यलाई चाटै जानु पर्यो अन्तलाई त्यस गरी मेरो जग्गामा अड्किरहेको छ के गर्ने भा सल्टै होइन यार माया टोक्ने यहाँबाट त फेरि एकजना घर हो नि त फेरि ल भाइ यहाँको त फेरि मलाई चप्प चप्प थाहा छ नि यो बाटो त म आएको छु मान्छे बिग्रेछ यता जानुपर्ने हो खासमा बाटो जाम बन्द छ जस्तो त यसै त सङ्कमुलतिर हेरौँ फर्किआउनेछु बन्द रहेछ हौ सबै त भनेपछि सङ्ख्या म नपुग्ने भयो कि क्या हो म आई ह्याभ टु टेक अ लङ रुट देन ला ला
कस्तो हल्लिएको हो स्ट्यान्ड त बाबा टाइट गर्नु पऱ्यो भएन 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 टाइट गर्नु पऱ्यो टाइट यसरी चाहिँ भएन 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 कहाँ पुग्यो हामी बङ्गलामुखी पुग्यो ल बिहिबार आउनुपर्ने थियो मार्केट झरिहाल्यो मङ्गलबारै आइपुग्यो बङ्गलामुखी माथि यहाँ चाहिँ हाम्रो गुगाजुको घर यात्रो ठुलो घर छ नि हाम्रो मेयरहरू चाहिँ गुगाजु हुन्छ क्या सिल छ बुढाहरूलाई एक्चुली मान्छे मर्दा पूजा सुजा गर्नु पऱ्यो भने 4-5 हजार रुपियाँ लग्छ क्या अरे दक्षिणा दक्षिणा हुँदाखेरि खाना साना बल्ने त अब त दिँदाखेरि त मस्त छाप्छ नि हौ दिनको दुईजना गरे पनि 10,000 मात्र आए पनि महिनाको त नाचि नाचि 2,00,000 त आइहाल्छ बिचमा मात्र काम गरे पनि कहिले त फेरि 3-4 ठाउँ गरिहाल्छ कहिले एक बिचमा नभए पनि मलाई त मरिहाल्छ कसैले कसैको छोरा त भइरहेको छ अहिले त घर नै छोड्यो भने आज पनि मैले साथीहरूलाई चिया खाएरै मरिन्छ क्या हो आइ खाएको त कोही नै मर न अब त हेलो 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 इको आउँछ क्या कति बजे ट्वेल्भ फिफ्टीको टाइम लाइनमा भिडियो 12:50 हेर्नु पऱ्यो इको फुल हेलमेट लगाएपछि यस्तै हो क्या फुल हेलमेट अनि भाइजर लगाएपछि त रामेश्वर गाँड लाग्छ फुल हेलमेट हो कस्तो गाँड लाग्यो आफ्नो भोइस अरूले सुन्दा चाहिँ एयर ड्रममा पास भएर जाने भएर चाहिँ उनीहरूलाई चाहिँ डिफ्रेन्स चाहिँ लाग्छ अरे राम्रो नलाग्छ त्यही भयो आफ्नो भोइस चाहिँ मान्छेहरूले अनि अर्काको थ्रु सुन्दाखेरि अर्काको आफ्नो सुन्दाखेरि रेकर्डिङमा गरेर सुन्दाखेरि र आफू बोल्दाखेरि चाहिँ अर्कै सुन्छ अरे कि हामीले चाहिँ आफू सुन्दा चाहिँ बोनबाट पनि भए रहेछ त्यहाँ ल यस्तो छ हजुर मुस्कु रहेछ यसो बोनबाट पनि भाइब्रेट भएर चाहिँ आफ्नो अर्कै सुनिन्छ अरे क्या एयर ड्रम्स मात्र भाइब्रेट नभएर हरे हरे है हरे तपाईँको विश्वास लाग्छ एउटा
हेलीकॉप्टर हेलीकॉप्टर तत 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 यस्तै हुने नेपालकै काठमाडौँमा बाटो त्यहाँ छ के छ के न के थाहा नै हुँदैन अडल्टहरूको केसमा चाहिँ अलिकति टाइम पनि लाग्ने रहेछ जस्तै एक महिनामा हुने कुरा अब डेढ दुई महिना लाग्छ नि डेढ दुई वर्षको ब्रेसेस त मेरोमा तिन चार वर्ष बस्दै क्या ल्याक्नु हुन्छ या एकचोटि आरसिटी गरेपछि चाहिँ यसलाई डाङ्गु डाङ्गु गरेर निकाल्ने कार्यक्रमतिर लाग्नुपर्छ यति बेलासम्म मैले के प्रगति गर्नु पऱ्यो
लु साथीलाई पनि भेटियो, चियासिया खायो, अब घरतिर लाग्नु पर हो। अब यहाँ पेट्रोल हाल्नु पर्ने, साला कहिले दुई लाइन देखाउँछ कहिले जिरो लाइन देखाउँछ, के हो यो बाइकको गाडो, त्यही पनि हाल्नु पऱ्यो एकचोटि। टेन्सन साह्रो पाइरहेछ भन्थे, हाल्नुसम्म हाल्नु पर्ने रहेछ। तपाईँ जानु पर्ने रहेछ छोडेको बाटो, साला खोला हो कि ढल हो यो, घुम पनि यति गराउँदैन होला यार। होपफुली लाइन छैन होला पेट्रोल पम्पमा, नत्र अर्को तनाव हुन्छ। भोलि मम्मीले लिएर अस्ति जानु पर्ने थियो, यहाँ जानु पऱ्यो, बज्यो आज जान पाए हुन्थ्यो जस्तो लाग्छ। भोलि के हुन्छ हुन्छ थाहा छैन, पेट्रोल हाल्यो बरु मम्मीले थाहा थियो जाउँ भनेर भन्नु पर्ला। पेट्रोल हाल्नु पऱ्यो, लाइन छ छैन, लाइन छ लाइन छ लाइन छ छैन छैन छैन। आजहरूको पेट्रोल हालेपछि अलिकति आनन्द हुन्छ नि, जानु जाँदैन तपाईँ ए हजारको हाल्नु न, हजारको एकछिन त है म गइहाल्छु भाइ, थ्याङ्क यू। खोइ त पेट्रोल त बल्ल चढेर आफूभन्दा माथि भएको चाहिँ अलिकति आम्दानी, त्यो माछा प्लान्टको के गर्ने यार। प्लान दिन्छु गरौँ त, आज मुडै छैन, प्लान दिने मुडै छैन, साला ब्याजको हिसाब गरेको महिनाको ब्याज 70-80 हजार दिनुपर्छ, साले के को प्लान न प्लान पठाउने हो पठाउने मरिहाल्छ, डेड हुन्छ डेड यसरी। मम्मीलाई भन्नु पऱ्यो आज हस्पिटल जानेहरू के भनेर है, मेरो कुरा गर्नु पऱ्यो। यो मोटर छ
साइकल बाहेक भन्ने धन्न आजको भोलि कहाँबाट चेन्ज भयो भन्ने आएको थियो. यति नै ब्लक गर्नु पऱ्यो. पहिला मम्मीलाई फोन गर्छु. आई चिया बाबा.